जहाँ जहाँ हामी बसेका छौँ विश्वको कुनै पनि कुनामा होस् भानुभक्तलाई ससम्मान हामीले बुझिरहेका छौँ। भानुभक्त हाम्रो जातीय हाम्रो भाषाको जनक हुन्। उनले दिएका भाषा विकसित भएर अहिले नेपाली भाषा विश्वको भाषा भएको छ। आज नेपाली भाषा कुनै पनि देशको मात्र भाषा नभएर अहिले सम्पूर्ण विश्वको नै भाषा भएकोले नेपाली भाषालाई हामी विश्वको भाषा पनि भन्न सक्दछौँ। भानुभक्त आचार्यलाई सम्पूर्ण नेपाली संसारमा सर्वप्रथम चिनाउने साथै भानुभक्तको मूल्याङ्कन गर्दै तिनको प्रचार र प्रसार गर्ने श्रेय मोतीराम भट्टालाई छ। भानुभक्तको कालमा जब उनले कविता रचे, जब उनले रामायण लेखे, त्यस बेला उनलाई कसैले चिनेनन्। उनको मृत्युपछि मात्र श्री मोतीराम भट्टज्यूले उहाँलाई चिनाउने काम गरे। सन् 1891 नै मोतीराम भट्टले भानुभक्तको जीवन चरित्र प्रकाशमा ल्याएको थियो। पछि सन् 1927 नेपाली साहित्य सम्मेलन दार्जिलिङले तिनको जीवन चरित्र प्रकाशित गरेर भानु सम्बन्ध व्यापक रूपमा प्रचार प्रसार गरेको थियो। भानुभक्तलाई अझ व्यापक रूपमा नेपाली संसारमा चिनाउने र जनसमूहमा पुर्याउने काम नै नेपाली साहित्य सम्मेलन दार्जिलिङले गरेको छ। त्यसकालका पूर्व सचिव सूर्यविक्रम ज्ञानीले नै यो प्रथा चलाएका हुन्। भानुभक्तलाई भानु जयन्तीको रूपमा नेपालमा पनि मनाइन्थ्यो। तर यसको सुरुवात दार्जिलिङले गरेको छ। नेपाली साहित्य सम्मेलनका त्यस बेलाका सचिव सूर्यविक्रम ज्ञानीले यो प्रथा चलाएका हुन्। सन् 1924 स्थापित भएको भारतको सबैभन्दा पुरानो साहित्यिक संस्था नेपाली साहित्य सम्मेलनले 17 जुन 1949 दार्जिलिङको चौरस्तामा भानुभक्तको अर्धशालिक स्थापन गरेको हो। संसारमा कुनै पनि ठाउँमा भानुभक्तको मूर्ति स्थापन भएको थिएन। नेपालमा धरी भानुभक्तको मूर्ति स्थापन भएको थिएन। तर यो मूर्तिको स्थापना दार्जिलिङले सुरुवात गरेको र सन् 1949 भानुभक्तको मूर्ति अर्धशालिक स्थापन गरेको थियो। आज जुन हामी भव्य रूपमा भानुभक्तको मूर्ति देख्दछौँ, त्यस कालमा त्यस्तो थिएन। अर्ध कदमा मात्र नेपाली साहित्य सम्मेलनले भानुभक्तको मूर्ति स्थापन गरेको थियो। सो शालिकको स्थापना भएपछि नेपाली भाषा साहित्यको प्रचार प्रसार अनि उनी सम्बन्ध धेरै पुस्तक र ग्रन्थहरू प्रकाशन गरेर उनलाई आदिकवि साथै जाति कविको रूपमा मान्यता दिएको। भानुभक्त सम्पूर्ण नेपाली जातिका रवि हुन्। उनी नेपालीहरूका जातीय एकता र एकीकरणमा बाँच्ने प्रतीक हुन्। यसै सन्दर्भमा भनौँ, 10 जुलाई 1992 को दिन राति सो ऐतिहासिक भानुभक्तको शालिक केही असामाजिक तत्त्वहरूले विध्वंस गरेपछि 13 जुलाई 1996 त्यही स्थान चौरस्ताको प्रादुर्भा भानुभक्तको 9 फिट अग्लो पूर्णाङ्ग शालिक नेपाली साहित्य सम्मेलनले जनताको सहयोगमा स्थापित गरेको सत्यता अनि ऐतिहासिक तथ्यलाई हामीले भुल्न सक्दैनौँ। एउटा शालिक एउटा प्रतिभा वीर पूजाको थलो मात्र नभई यसले वर्तमान आगत र अनागतमा समाज र सन्ततिलाई असल कार्य गर्ने प्रेरणा दिइरहेको हुन्छ। भानुभक्तको काव्य रचनालाई नेपाली कविता साथै भाषाको विकासमा
अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउने घटना मानिन्छ। रामायण उनको मुख्य र अमर कृति हो जो आध्यात्म रामायणको स्वतन्त्र भाव अनुवाद हो। कोही भानुभक्त आचार्य रामायणलाई नेपाली भाषामा मौलिकतापूर्ण ढङ्गमा रचना गर्ने प्रथम रचयिता हुन्। रामायण भारतको सांस्कृतिक भाषाको लेखिएको अति महान महाकाव्य हो भने कोही भजभक्त भक्त रचित रामायण नेपाली भाषाको प्रथम महाकाव्य हो। जीवनकार मुतिराम भट्टले नै सर्वप्रथम उनलाई आदिकविको उपाधिले सुशोभित गरेका हुन्। भारतवर्षमा प्रचलित अनेकौँ भाषाहरूमा लेखिएका रामायणमध्ये विशिष्ट तिनवटा रामायणलाई महत्त्वपूर्ण मानिन्छ। वाल्मीकि रामायण, अद्वैत रामायण, रामचरितमानस अनि तुलसीदास कृत रामायण। भानुभक्तको रामायण आद्यत्व रामायणकै अनुवाद हुँदाहुँदै पनि यो पूर्णत अनुवाद देखिँदैन। कारण यसमा भानुभक्तका हार्दिक कोमलता, मृदुता, भाषिक प्रयोग, ठेट नेपालीपन, लयात्मकता छ। सरल आयुक्त नेपाली टुक्का र व्यवहारिक भाषाको प्रयोग र शैलीको मनोहारिताकोले रामायण कविको नितान्त आफ्नै निजी र मौलिक कृति सरह भएको छ। रामायणको पङ्क्ति सरल बक्षण कहीँ पनि अनुवाद भान हुँदैन। भाषाको सुन्दर प्रयोग भएकोले यसमा मौलिकता आएको छ। सरल र रचना रसिलो भाषामा उनिएको रामायणको कथाले पठित र अपठित जम्मैलाई एउटै गाँठोमा बाँधेको र समेटेको छ। यसरी कवि भानुभक्तको रामायणले विभिन्न जात गोष्ठी र समुदायको समुदायलाई समन्वय गर्नमा मन्त्रको काम गरेको छ। रामायणको भाषाको भाषा विचार र लयमा विभिन्न जाति गोष्ठी एउटै भाषामा उनिन आए र एउटै चिनारी लिएर आएको छ। यसैले उनी एउटा विराट समुदायका जातीय कवि हुन्। रामायण भारतीय जीवन समाज र संस्कृतिमा आदि ग्रन्थ हुनाले यसलाई भारतीय समाजको सांस्कृतिक सम्बन्धलाई सहन्त पाइन्छ। कवि भानुले रामायण लेखेको रामायण समाज एक प्रकारले अशिक्षाको अन्धकार रहेको थियो। त्यसबेला जब भानुभक्तले रामायण लेखे त्यसबेला समाज अन्धकारमा थियो, मानिसहरू अशिक्षित थिए, त्यहाँ द्वेष र ईर्ष्या र हिंसा व्याप्त भएको थियो। सम्पन्नता र विपन्नतामा भेदभाव थियो र त्यहाँ एकता थिएन। त्यस्तो स्थितिमा रामायणको श्लोकबाट समाजको मार्गदर्शन भएको छ। यो जाति र जीवनको भोग विलास सबै नै छन्डुङ्गर हुन्। रामका मुखबाट भनिएका ती पङ्क्ति आजको समय र जीवनसित सत्य भएर मिल्न आउँदछ। कविको प्रेम, दया र सहिष्णुताले क्रोधको दमन गर्ने सहस्र र सरल उपाय बताएका छन् कविले। उनको सरल र मिठो रसमय भाषा लयपूर्ण श्लोकमा भिजेर नेपाली संसारमा पहाड र मधेसमा घर घरमा पुगेको छ अनि जन्म जनभावनालाई टिप्दै लगेको छ। कवि भानुको रामायणले विभिन्न जाति गोष्ठी र समुदायलाई समन्वय गर्नमा
मन्त्रको काम गरेको छ। भानुभक्तको रामायणले जातीय एकता र उत्थानमा महत्त्वपूर्ण भूमिका निभाएको गरेको छ। तर आज हाम्रो जाति जात जातमा टुक्रिँदै गइरहेको छ। जात जात गोष्ठी गोष्ठीमा टुक्रिँदै गइरहेकोले हामीमा अनेकता छाएको छ। आजको स्थितिमा भानुभक्तले दिएको जुन रामायण छन्, भानुभक्तले दिएको जुन एकताको सन्देश छ, त्यसलाई हामीले कदर गर्नुपर्दछ। कुनै पनि जाति बाँच्नको निम्ति भाषा र साहित्य र संस्कृतिको जगेरा हुनुपर्दछ। जब कुनै पनि जातिमा कुनै पनि जातिको भाषा लोप हुन्छ भने त्यो जाति अवश्य नै संसारबाट लोप भएर आएको छ। भानुभक्तको जुन सन्देश छ त्यसलाई ग्रहण गर्नुपर्दछ। हामीमा जब अनेकता आउँदछ भने, हामीमा जब विभाजन हुँदछ भने, हाम्रो जुन आकाङ्क्षा छ, जुन हाम्रो कल्पना छ, त्यो पनि चुर चुर भएर जाँदछ। र आजको सन्दर्भमा हामी सबै एक हुनुपर्दछ, भाषिक रूपमा होस् या जातीयको रूपमा होस्। र आजको यो छोटो मलाई 10 मिनटको समय दिएको थियो र यो मैले बेसी मैले वक्तव्य मैले लामो गरिदिनु भयो, लामो वक्तव्य दिन सक्दिनँ। आजको यो पुनित अवसरमा भानुभक्तले दिएको सन्देश हामीले अपनाएँ, हामीमा एकता आउनेछ, अनि यो सङ्घर्षमय स्थितिमा हामीले अवश्य नै उनले दिएको प्रेरणाले हामीमा भाइचारा शान्तिको सोचको विकास हुनेछ भन्ने कुरो मलाई लागेको छ। कम्ती समयमा मलाई बोल्न दिएकोमा, साथै आजको यो भानु जयन्तीको समारोहमा अतिथिको रूपमा मलाई निम्त्याउनु भएकोमा म गोर्खाल्यान्ड प्रशासनका सूचना अनि संस्कृति विभागलाई धन्यवाद प्रकट गर्दछु। र अन्तमा यहाँ उपस्थित हुनुभएका समस्त भाषाप्रेमीलाई नमन गर्दै मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।